विधानसभा बनेको नेपालको संविधानलाई कार्यान्वयनको क्रममा तेस्रो चरणको ऐतिहासिक निर्वाचन अन्तर्गत भोलि 74 भदौ 21 गते बुधबार उम्मेदवारको मनोनयन दर्ता गर्ने दिन हो। निर्वाचन आयोग सम्पूर्ण राजनीतिक दल तथा स्वतन्त्र उम्मेदवारहरूलाई उत्साहपूर्वक उम्मेदवारी विभिन्न पदमा दर्ता गर्न हार्दिक आह्वान गर्दछ। तपाईँ महिला, दलित, अल्पसङ्ख्यक लगायत सबै उम्मेदवारको मनोनयन दर्ताका लागि आयोगबाट खटिनुभएका मुख्य निर्वाचन अधिकृत निर्वाचन अधिकृतहरूले सम्पूर्ण व्यवस्थापन गरिसक्नु भएको छ। उम्मेदवारी दर्ताका लागि सम्बन्धित स्थानीय तहको निर्वाचन अधिकृतको कार्यालयमा भोलि 21 गते बुधबार बिहान 10 बजेदेखि 5 बजेसम्म समय तोकिएको जानकारी गराउन चाहन्छु। राजनीतिक दल तथा स्वतन्त्र उम्मेदवारहरूले निर्थक साथ उम्मेदवारी दर्ता गराउनुहोला। यदि कोही कसैबाट उम्मेदवारी मनोनयन दर्ता कार्यमा अवरोध सृजना गर्ने, हड्काउने, बाधा व्यवधान खडा गर्ने क्रियाकलाप भएमा निर्वाचनमा खटिएका सुरक्षाकर्मीले त्यस्ता कार्यलाई तदारुकताका साथ निरुत्साहित गरी शान्ति सुरक्षा कायम गर्ने कुरामा आयोग विश्वस्त रहेको छ। मनोनयन दर्ता कार्यलाई सुव्यवस्थित र मर्यादित तरिकाले अगाडि बढाउन आयोग सबै मुख्य निर्वाचन अधिकृत र सुरक्षा निकायलाई निर्देशन गर्दछ। स्थानीय तह निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, पारदर्शी तथा विश्वसनीय बनाउनको लागि निर्वाचन आयोगले लागू गरेको निर्वाचन आचार संहिता 2072 तथा स्थानीय तह निर्वाचन आचार संहिता 2073 पूर्ण रूपमा पालन गर्न र गराउन सम्बन्धित सबै निकायलाई आयोग निर्देशन दिन चाहन्छ।